सरकारले चालू आर्थिक वर्षको बजेटमा गत वर्षको तुलनामा 40% भन्दा बढी राजस्व उठाउने भन्ने लक्ष्य राखेको छ र यही अवस्थामा यो राजस्वको टार्गेट र 6% को यो इकोनोमिक ग्रोथको टार्गेट पुग्ने सम्भावना निकै कम न्यून देखिन्छ। तसर्थ यो मन्दीमा रहेको अर्थतन्त्र लाई चलायमान बनाउँदै यो इकोनोमीलाई अगाडि ल्याउनको लागि पूँजीगत खर्चमा चाहिँ हामीले जोड दिनुपर्छ र जति बजेटेड पूँजीगत खर्च छ त्यसलाई खर्च गर्नेतिर लाग्नुपर्छ र त्योभन्दा अझ बढाउनुपर्छ जस्तो लाग्छ। मुलुकको विद्यमान चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई निकास दिन बजेटको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। प्रभावकारी बजेट कार्यान्वयनबाट पूँजीगत खर्च बढ्छ र अहिले यो अलोकेसन नै अघि पनि कुरा उठ्यो गत वर्षको तुलनामा 11% जति कम छ र यो खर्च भएन भनेदेखि यसले फेरि अर्थतन्त्रलाई अर्को सङ्कुचनतिर लाने कुरा हुन्छ। त्यस्तै यो पोलिटिकल एजेन्डामा यो इकोनोमिक डेभलपमेन्ट चाहिँ सेन्टर स्टेजमा आउनु पऱ्यो र यो पक्ष प्रतिपक्ष सबै राजनीतिक दलहरूको पहिलो प्राथमिकता आर्थिक विषय हुनुपर्छ। भएका समस्याहरूको समाधानका लागि राजनीतिक दलहरूबाट पनि अग्रसरता लिनुपर्छ। प्रतिपक्षी दलहरूले अर्थतन्त्रका विषयलाई प्राथमिकतामा राख्दै समाधानमा अग्रसर हुँदा त्यसले लगानीकर्तामा सकारात्मक सन्देश सञ्चार गर्छ र यसले मनोबल बढाउन पनि सहयोग गर्छ। अब यो मोनिटरी पोलिसी मात्रै सबै कुरा त होइन तर यो हामीले चाहिँ यो मुद्रास्फीति यो नियन्त्रण गर्न वैदेशिक मुद्रा संचित बढाउन समग्र माग घटाउने र ब्याज दर बढाउने नीतिका कारण आज यस्तो परिस्थितिको सृजना भएको हामीलाई लाग्छ। हाल विदेशी मुद्रा संचित राम्रो अवस्थामा छ त्यसैले डिमान्ड बढाउने र ब्याज दर घटाउने नीति लिन आजको आवश्यकता छ।